सब्सक्राइब गर्नुहोस् नेपालीटेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई। हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु, स्वागत छ तपाईँलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। फ्रेन्ड्स, आजको यो भिडियोमा चाहिँ एउटा नयाँ टेक फ्याक्ट्स भिडियो लिएर आएको छु। मलाई आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लाग्छ र यो टेक फ्याक्ट्सहरू तपाईँलाई थाहा नहुन सक्छ भने मित्रहरू तपाईँले पनि जान्न चाहनुहुन्छ कि यो टेक फ्याक्ट्स कुन कुन हुनु भने आजको यो भिडियोलाई तपाईँले अन्त्य समय समय हेर्दैला। ओके मित्रहरू, आउनुहोस् त आजको यो भिडियो सुरु गराउ। हामीले चाहिँ गुगलमा चाहिँ धेरै टपिकहरू चाहिँ सर्च गर्ने गर्छौँ, त्यो चाहिँ रिजल्ट हामीले चाहिँ मिली सेकेन्डमा पनि हेराइदिनु, सेकेन्ड पनि त्यो लाग्दैन। मैले कुनै पनि कुरालाई यदि सर्च गर्यो भने त्यो रिजल्ट हामीले सेकेन्डभन्दा पनि कममा चाहिँ देखाइदिन्छ। तर त्यो सर्चलाई गुगललाई चाहिँ सर्च देखाउनको लागि चाहिँ 200 भन्दा बढी चाहिँ फिल्टर गर्नुपर्छ। तपाईँ जे सर्च गर्नु भएको छ त्यसमा चाहिँ बेस्ट रिजल्ट चाहिँ देखाउनको लागि 200+ चाहिँ फिल्टर त्यो तपाईँले चाहिँ जुन सर्च गर्नुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ गुगलले चाहिँ देखाउने गर्छ। यो चाहिँ हाम्रो पहिलो फ्याक्ट्स रहेको छ। सेकेन्ड फ्याक्ट रहेको छ, 41% चाहिँ ह्याकिङ अट्याक चाहिँ चाइनाबाट हुन्छ। तपाईँले चाहिँ थाहा नै होला ह्याकिङको बारेमा, त्यो चाहिँ 41% चाहिँ ह्याकिङ अट्याक चाहिँ चाइनाबाट हुन्छ। के तपाईँले चाहिँ थाहा छ कि 1956 चाहिँ 5 MB जुन हामी चाहिँ 5 MB चाहिँ अहिले युज गर्छौँ, त्यो 5 MB डाटाको चाहिँ वेट चाहिँ 1000 KG भन्दा चाहिँ बढी थियो र त्यसको प्राइस चाहिँ $3200 चाहिँ हुन्थ्यो। त्यो 5 MB चाहिँ जुन अहिले चाहिँ हामी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ पेन ड्राइभ मेमोरी कार्ड हार्ड डिस्क, त्यो 5 GBको चाहिँ $3200 चाहिँ पर्थ्यो। तपाईँले चाहिँ सोच्न सक्नुहुन्छ 1956 चाहिँ। के तपाईँले चाहिँ थाहा छ कि सबैभन्दा चाहिँ फेमस गेम कुन यो होइन कि अहिले चाहिँ हामी तपाईँको हाम्रो साथी सबै हामी साथीको बिचमा जुन अहिले चाहिँ पब्जीहरू छ त्यो चाहिँ यो चाहिँ फेमस हुन्छ, यसरी वर्ल्ड वाइडमा जुन चाहिँ फेमस हुन्छ त्यो चाहिँ गेमको यहाँ चाहिँ नाम हुन्छ। त्यो गेम चाहिँ मारियो रहेको हो र यो गेम चाहिँ लाइफ टाइम अर्निङ चाहिँ $30 बिलियन भन्दा चाहिँ बढी र प्लस चाहिँ यो रहेको छ। यो गेमको चाहिँ लाइफ टाइम चाहिँ अर्निङ $30 बिलियन। के तपाईँले चाहिँ थाहा छ कि गुगललाई तपाईँले एक टाइमर जस्तै तपाईँले चाहिँ टाइमर जस्तै तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँ google.com जानुहोस्, त्यहाँ सर्च गर्नु सेट टाइमर भनेर, त्यहाँ तपाईँले चाहिँ टाइमर चाहिँ देखाउनुहुन्छ र त्यहाँ तपाईँले एड गर्न सक्नुहुन्छ कति मिनट सेकेन्ड घन्टा त्यो त्यो समयमा चाहिँ तपाईँले चाहिँ गुगलले चाहिँ रिमाइन्ड गरिदिन्छ कि तपाईँले जुन कामको लागि तपाईँले यो सेट गर्नु भएको छ त्यो समय चाहिँ आइसकेको छ र तपाईँले गुगललाई एउटा टाइमरको जस्तै तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। के तपाईँले चाहिँ थाहा छ जुन तपाईँले सेल या ब्याट्री युज गर्दै हुनुहुन्छ त्यो ब्याट्रीलाई यदि हामी चाहिँ फ्रिजरमा राखिदियो भने त्यो ब्याट्रीको चाहिँ लाइफ चाहिँ बढ्छ। किन हुन्छ भने कुनै पनि ब्याट्री या चाहिँ सेल चाहिँ केमिकल रिएक्सनबाट चल्छ, त्यो चाहिँ केमिकल रिएक्सन त्यसको चाहिँ बढी हुन्छ। यदि हामी चाहिँ बाहिर युज गरिरहेको छ भने त्यसको चाहिँ केमिकल रिएक्सन चाहिँ बढी हुन्छ। यदि हामीले ब्याट्रीले फ्रिजरमा राखिदियो भने त्यहाँ चाहिँ कम केमिकल रिएक्सन चाहिँ कम भइहाल्छ। तपाईँले थाहा नै छ ब्याट्रीहरू चाहिँ केमिकल रिएक्सनबाट यहाँ चाहिँ काम गर्छ र त्यो ब्याट्रीलाई यदि हामी फ्रिजरमा राखिदियो भने त्यहाँ चाहिँ केमिकल रिएक्सन चाहिँ बन्द भइहाल्छ र त्यो केमिकल रिएक्सन बन्द भइसकेपछि हाम्रो चाहिँ ब्याट्रीको चाहिँ लाइफ चाहिँ बढ्छ। यही आजको फ्याक्ट्स। मलाई आशा छ कि भिडियो तपाईँले चाहिँ राम्रो लागेको होला। यदि राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीभाइले पनि सेयर गरिदिनु। यो च्यानलमा तपाईँले नयाँ आउनु भएको छ भने भिडियोजको तलतिर तल रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानल सब्सक्राइब गरिदिनु र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला।